आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International Furniture, unbeatable price. Visit a Royal Oak store today. कालेबुङ जिल्ला कांग्रेसले आफ्नो पार्टीको 136औं स्थापना दिवस पालन गर्यो। पार्टी कार्यालयमा पालन गरिएको कार्यक्रममा स्थानीय नेताहरू सुरेन्द्र पारेख, बसिर अहमद, एसके सिन्हा लगायत कांग्रेस समर्थकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले भाजपा सरकारको कडा आलोचना गरे। देशमा भाजपा सरकारको तानाशाही प्रवृत्ति रहेको अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो मन की बातमा किसानहरूको मागलाई सम्बोधन नगरेको पनि उनीहरूले आरोप लगाएका छन्। 136वां स्थापना दिवस का पालन हम लोग कर रहे हैं। ये तो सर्वविदित है कि कांग्रेस पार्टी ही भारत का सबसे पुराना पार्टी है और देश स्वतंत्रता के बाद कांग्रेस का देश के विकास में जो योगदान रहा है उसको तो भारत की जनता को सर्वविदित है और सभी को मालूम है कि भारत के विकास में कांग्रेस पार्टी का क्या महत्व रहा है। आज हमारे देश में जो नई पार्टी का जो सरकार चल रहा है उसमें जो तानाशाही प्रवृत्ति आ गया है उसको देखते हुए हम लोग कांग्रेस जनों से अपील करते हैं कि हम लोगों का जो नीति है उस नीति के अनुसार ही हम लोग चलेंगे, किसी दूसरे के कार्यक्रम को हम लोग लागू नहीं करेंगे। तो यहाँ जो भी कांग्रेस जन उपस्थित है उनसे मेरा अनुरोध है कि कांग्रेस पार्टी का जो भी नीति है उसी नीति का हम लोग पालन करेंगे और जो शांति के साथ हम लोगों का जो कार्यक्रम हम लोग अभी तक जो देश में चला रहे थे और चला रहे हैं और आगे भी चलाएंगे। सिक्किम राज्य महिला आयोगकी नवनियुक्त अध्यक्ष छुङ्गिपु लेप्चाले आज पदभार ग्रहण गरेका छन्। आज दिउँसो राजधानीको सुपरमार्केट मुनतिर ओल्ड सेक्रेटेरिएटमा अवस्थित आफ्नो कार्यालय पुग्दा अन्य अधिकारी अनि कर्मचारीहरूले तिनलाई खदा लगाएर स्वागत जनाए। राज्य महिला आयोग अध्यक्षको संवैधानिक कुर्सीमा बस्न अघि तिनले बौद्ध धर्म रीति अनुसार पूजा गरेर आफ्नो जिम्मेवारी र कर्तव्यको सही ढंगमा निर्वाह गर्ने ईश्वरसित बलबिन्ती मागिन्। पछि पत्रकारहरूसित कुराकानी गर्दै श्रीमती लेप्चाले आफूमाथि विश्वास गरेर यति महत्वपूर्ण जिम्मेवारी सुम्पिएकोमा राज्य सरकार र विशेष गरेर मुख्यमन्त्री पीएस गोलेप्रति आभार व्यक्त गरिन्। यसको साथै तिनले आफूलाई दिइएको जिम्मेवारी इमानदारीतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छन्। जीटीए चेयरम्यान अनित थापाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै पहाड पछाडिएको अनि 1986 देखि बेरोजगार पहाड विकासदेखि वञ्चित रहेको बताएका छन्। मङ्पु स्थित जोगीघाटमा स्टेट युनिभर्सिटीको स्थान कालेबुङ, दार्जिलिङ अनि खरसाङको माझ पर्ने हुनाले राखिएको साथै त्यस स्थानमा पर्ने अन्य स्थानहरूलाई पनि आर्थिक सहायता हुन्छ भनेर जोगीघाटलाई युनिभर्सिटीको लागि ठाउँ रोजिएको, तर युनिभर्सिटीमाथि भर्खरै टिप्पा टिप्पणी आइरहेको थप जानकारी गराएका छन्। हामीले फिल गर्छौँ पहाडको मान्छे आफ्नो ढङ्गले गाउन नपाएको, आफ्नो ढङ्गले नाच्न नपाएको, आफ्नो ढङ्गले हाँस्नु नपाएको त्यस्तो स्थिति पहाडमा सिर्जना छ। हेर्नुहोस् 86 देखिको रोजगार छैन। हाम्रो पहाडको नानीहरू सबै बाहिर जानुपर्छ। पहाडमा विकासदेखि धेरै वञ्चित भएको छ। बल्ल बल्ल एउटा युनिभर्सिटी आएको छ हामीले, त्यसमा पनि अब टिका टिप्पणी भइरहेको छ। मैले सुने अस्तिको स्पिचमा, तपाईँहरूले पनि सुन्नुभयो होला। अब त्यो मैले सुने अब अस्तिको सेल्पुको स्पिचमा होला, त्यहाँनिर जोगीघाटमा युनिभर्सिटी हुनु हुँदैन भनेर तपाईँहरूले पनि सुन्नुभयो होला, स्पिचमा पक्का भनेको छ। अब फेरि एउटा सुन्दैछु मङ्पु फेरि लर्नेड व्यक्ति बस्ने व्यक्ति हो भनेर फेरि त्यहाँ पनि बोल्दैछ, रिटालिटी आउँछ भन। अन्त बल्ल बल्ल हाम्रो यो मङ्पुवासीको लागि एउटा त्यो एरियामा जोगीघाटमा एउटा युनिभर्सिटी बनिँदैछ। हेर्नुहोस् त्यसले सेल्पु सेटङ मङ्पुवासीलाई काहीँ न काहीँ त्यो बनिँदाखेरि इकोनोमिकली पनि उनीहरूलाई हेल्प गर्छ। अनि यो चिज चाहिँ हामीले सर्वे गरेर विनय तामाङ अनित थापाले यो जग्गा हो भनेको होइन। हेर्नुहोस् यो जग्गा चाहिँ गभर्मेन्टको रिसोर्सेसहरू आएर, चिफ इन्जिनियरहरू आएर सबै सर्वे गरेर भिजिट गरेर
यो जग्गा सेलेक्ट गरेको किन मङ्पू चाहिँ दार्जिलिङ खरसाङ कालिम्पोङको सेन्टर जग्गा हो अनि त्यो जोगीघाटको तेर्सो गएपछि हाइवे पनि निक्लिन्छ हेर्नुहोस् र एउटा विश्वास लाग्छ क्या हामीलाई अब यो हिल युनिभर्सिटी हामीले तपाईँहरू यहाँ चाहिँ युनिभर्सिटीको सपना हो त अब ममता ब्यानर्जीले दिनुभयो ठुलो ठुलो एचिभमेन्ट हो अब यसको जो बोले उसलाई थाहा पनि छैन फेरि यसको अप्रुभ भएर टेन्डर पनि कल भइसक्यो 35 करोड समथिङ कति सेङ्सन पनि भएर टेन्डर पनि अपलोड भइसक्यो अन्त माइक पाए भन्दामा केही थाहा नपाई अब यो चाहिँ उहाँहरूलाई चाहिँ के भन्नु अनित थापा र बिना तामाङ सरकारलाई भनेर सरकारले हिल युनिभर्सिटी दियो भनेर त्यो हाम्रो रिसले मङ्पुमा बनिँदै गरेको हिल युनिभर्सिटीमाथि पनि टिप्पणी पुलिस अनि आम नागरिक माझको सम्बन्ध प्रगाढ बनाउने ध्येयमा कालेबुङ जिल्ला पुलिसको आयोजनामा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरिएको छ। कालेबुङ थानाले 1 वर्ष पूरा गरेको अवसरमा जिल्ला पुलिसले 20 डिसेम्बरदेखि 30 डिसेम्बरसम्म 10 दिवसीय महोत्सव आयोजना गरी हाल विविध कार्यक्रमहरू सम्पन्न गरिरहेको छ। यसै कार्यक्रम अवधि आज कालेबुङको रामकृष्ण रङ्गमञ्च भवनमा आम मानिस अनि पुलिसमाझ अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई, डीएसपी हेडक्वार्टर जुगलचन्द्र विश्वास, सिनियर इन्स्पेक्टर शुभङ्कर दे, आइसी सञ्जय घोष प्यानलिस्ट रहेका थिए भने पत्रकार सन्दीप जैन अनि नगेन्द्र तामाङले मध्यस्थता गरेका थिए। What we have done is that we have got a cell, though not in a full-fledged way, to look into all these cases कि इसमें कोई कॉमन लिंकेज वगैरह है तो उनको पकड़ने के लिए करने के लिए केसेस को फर्दर परस्यू करने के लिए इसके लिए एक सेल बनाया हुआ है। उसका डिटेल्स मैं बाद में बताऊंगा क्योंकि मतलब वी ऑल्सो वांटेड सम कोऑपरेशन फ्रॉम पब्लिक इन दिस रिगार्ड। पब्लिक का क्या कोऑपरेशन चाहिए मैं बताता हूँ। ड्रग्स में 2 चीज होता है, एक है डिमांड और एक है सप्लाई। सप्लाई साइड हम लोग जी जान लगा के रोक सकते हैं टू सम एक्सटेंट, बट मान लो डिमांड रहेगा तो सप्लाई अगर हम लोग यहाँ बंद करेगा तो दूसरा कोई चैनल पकड़ के आ जाएगा। दिस इज हाउ ड्रग्स बेसिकली फंक्शन। ये ड्रग्स का शुद्ध ड्रग्स का बात नहीं है। जब हम लोग मान लो कि दारू का भेजना अगर कंप्लीटली बंद कर देंगे देन इलिसिट लिकर वाला वो चक्कर शुरू हो जाएगा। रीजन बीइंग कि मतलब लोगों को दारू पीना ही पीना है, वो एडिक्शन का जो प्रॉब्लम होता है। ड्रग्स इज ऑल्सो द सिमिलर इश्यू। ठीक है, जो भी प्रोहिबिशन जो भी स्टेट्स ने इंप्लीमेंट किया इट इज नॉट 100% सक्सेसफुल बिकॉज ऑफ दिस स्पेसिफिक इश्यू कि मतलब लोगों को ये चाहिए ही चाहिए, वो लोग कहीं से लेके आएंगे। तो आप लोग इसमें क्या कर सकते हैं? 3 वर्षको विस्थापित जीवन बिताएपछि आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रिकास थिङ अनि सिङ्ला केराबारी निवासी दिपेन सशंकर आफ्नो घर फर्केका छन्। उनीद्वयसित गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रमेश आली अनि केन्द्रीय सदस्य विजय सुन्दास पनि आएका थिए भने रिकास थिङको पैतृक गाउँ गोग बजारमा आज एउटा कार्यक्रम गर्दै विमल समर्थकहरूले खदा लगाएर भव्य स्वागत जनाए। यसै अवसरमा थिङले आज आफ्नो गाउँघर आइपुग्दा अत्यन्तै खुसी लागिरहेको बताए। अब उसो अध्यक्ष विमल गुरुङको निर्देश अनि गोर्खाल्यान्डको मुद्दालाई अघि राख्दै पार्टी विस्तारको कार्यमा लागि पर्ने पनि तिनले बताएका छन्। मण्डल राईद्वारा सञ्चालित कार्यक्रमलाई कर्णल रमेश आले, केन्द्रीय सदस्य विजय सुन्दास, भीम सुब्बा अनि पुल बिजनबारी समष्टि संयोजक विनय सुब्बाले सम्बोधन गरेका थिए। मलाई पनि एकदमै गौरव महसुस गरिरहेको छु होइन। हामीले मैले पनि अब 30-25 वर्ष देशको सेवा गरेँ, जग्गा जग्गामा धेरै मात्रामा होइन इन्टरनेसनल बोर्डरमा देशलाई सेवा गरेँ। तर आज मैले हाम्रो यो भाइहरू जसले यत्रो आफ्नो त्याग होइन गरेर सेक्रिफाइस गरेर डिपेन्ड भएर केसले जो गर्यो यो हामी गर्व गर्छ। उनीहरूले आफ्नो जाति र माटोको लागि गरेको होइन, आफ्नो भविष्यको लागि गरेको कुनै उनीहरू स्वार्थ पनि थिएन। तर 3.5 वर्ष तपाईँहरूको छोराहरूलाई आज म र साथै विजय सुन्दासज्यू हामी यसरी उहाँहरूलाई आफ्नो घर आफ्नो पुर्याउनु पाउँदाखेरि चाहिँ मलाई पनि गर्व लाग्छ। आफ्नो गाउँवासी पनि तपाईँहरू एकदमै अब उहाँलाई स्वीकार गरेर होइन उहाँहरूको सेक्रिफाइस त्याग चाहिँ तपाईँहरूले पनि बुझेर होइन समयमा है एउटा जुन प्रकारको हाम्रो विकास थिङ र हाम्रो दिपेन शासङ्करले यो जुन एउटा गोख एउटा सानो ठाउँ हो है, ठाउँ सानो भए पनि एउटा गोर्खाल्यान्डको इतिहासमा यो ठाउँको नाउँ अलिकति उच्च नै छ।
आज यो वर्तमान गोर्खा जनमुक्ति मोर्चाको समयमा मात्रै नभएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको छ। जब जब यो छुट्टै राज्यको आन्दोलन निस्कियो यो गोकको पनि एउटा आफ्नै इतिहास छ र आज उहाँहरूले पनि यो चाहिँ एउटा इतिहास बनाउने काम गरेको छ। यहाँ हाम्रो रिकास थिङज्यू साथै हाम्रो दिपेन शाहशङ्करज्यूले, जबकि अहिले आएर तपाईँहरू सबैजनालाई सर्वसाधारणलाई नै विदितै भएको कुरो हो है। र आज हामी सबैजना गाउँ बस्तीको कमान बस्तीको मान्छेहरू यो गोर्खाल्यान्डको आन्दोलनमा 86 देखि नै हामी यति साह्रो समर्पित थियौँ। तर त्यति बेलाको पनि नेतृत्व सही नहुँदाखेरि एउटा डिजिएसीमै नै टुङ्ग्यो र त्यहाँबाट बादमा आएर विमल गुरुङले 2007 मा पार्टी एउटा स्थापना गरेर गोर्खा जनमुक्ति मोर्चा पार्टी सुरु गरेर त्यो पनि अगाडि बढाउँदै थियो। बढाएर लाँदा पनि बिचमा त्यस्तै कतिवटा षड्यन्त्रको शिकार उहाँ हुनु पर्यो र बादमा आएर उहाँले त्यति बेला 2017 मा पनि सबै कुरो सेक्रिफाइस गरेर जुन प्रकारको एउटा जनआन्दोलन उहाँले छेड्नु भएको थियो। तर त्यसमा अरू हाम्रै पार्टीकै अर्को दलको पनि होइन, पार्टीभित्रकैहरूले चाहिँ अलिकति त्यति बेला सरकार पनि घोडा टेकिसकेको बेलामा सरकारले पनि मन बनाइसकेको थियो। यो आन्दोलनले यति साह्रो एउटा रूप लिइसकेको थियो। तर त्यति बेला सरकार पनि एउटा बाध्य भइरहेको थियो, केही कुरो दिनै पर्छ होला र केही कुरो उनीहरूको माग पुरा गर्नुपर्छ भनेर एउटा सरकारले पनि त्यति बेला शिर निहुरेको बेलामा चाहिँ यो दुई भाइले चाहिँ हाम्रो दुई भाइको नाम विशेष गरी अहिले GTA 2 मा अहिले उनीहरू चलाउँदैछ, विनय तामाङ लगायत हाम्रो अनित थापाज्यू, उहाँहरूले चाहिँ एउटा कलकत्तामा चाहिँ एउटा राज्य सरकारसँग एउटा जुन प्रकारको उहाँहरूले एउटा सम्झौता गरेर चाहिँ यो हाम्रो डल्लै हाम्रो मान्छेको जुन इच्छा आकाङ्क्षा छ र मान्छेको जुन एस्पिरेसनलाई चाहिँ सरकार समक्ष लगेर घोडा टेकाउने काम गर्यो। र त्यति बेला आएर विमल गुरुङलाई पनि एउटा षड्यन्त्रको शिकार बनाउँदै उहाँलाई पनि यो कुराहरू केही कुरो याद भएन र उहाँ पनि त्यति बेला भूमिगत हुनु पर्यो र यो भूमिगतको फाइदा उठाएर दुई भाइले अहिले आजको दिनसम्म पनि उहाँहरूले मनपरी गरिरहेको छ। 3.5 वर्षको विस्थापित जीवन बिताएका गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी पार्टीका युवाहरूलाई मिरिक महकुमा सौरेनी 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र कटहरे फरेस्ट बस्तीमा स्वागत गर्न कोठे सभाको आयोजना गरिएको थियो। सभामा कटरेवासीले विस्थापित युवाहरू विनोद खालिङ, पूर्णसिंह राई, साङ्गे मोक्तान आदिलाई खदा मालाले स्वागत र सम्मान जनाए। मोर्चा नेताद्वय विनोद खालिङ र पूर्णसिंह राईले यसबारे अधिक जानकारी गराएका छन्। यो एउटा जाति उन्मुक्तिको निम्ति भारतीय यो संघीय ढाँचामा गोर्खा जातिहरूको पनि एउटा राष्ट्रिय चिनारीको जुन चाहिँ इस्यु छ त्यसलाई फत्ते गर्नको निम्ति र विशेष यो एउटा भारतीय संविधानको गरिमामा भित्र रहेर एउटा सरकारसँग डाइरेक्ट हामी एउटा हातेमालो गर्नको निम्ति गोर्खा जातिले पनि त्यो एउटा न्याय पाउनुपर्छ भनेर हामी एउटा जुन भाषिक अतिक्रमण भएको थियो जातिमाथिको जुन चाहिँ भाषामाथि जुन चाहिँ अतिक्रमण भएको थियो त्यो अतिक्रमणको विरुद्धमा हामीले जुन सङ्घर्ष गर्दा गर्दै पुनः जनताले फेरि त्यसलाई एउटा आफ्नो जातिको निम्ति अब हामीलाई अतिक्रमण हुन थाल्यो र यसमा अब हामीलाई अवश्य पनि एउटा जाति उन्मुक्तिको निम्ति माटोको आन्दोलन हामीले अगाडि बढाउनुपर्छ भन्ने जनताको शङ्का घोषलाई हामी सबैले एउटा योद्धा भएर हामी अगाडि बढिरहेका छौँ र त्यसैको सन्दर्भमा हामी विस्थापित बनेर आज विस्थापित भइरहेका छौँ र हामी पुनः फेरि आफ्नो जाति उन्मुक्तिको निम्ति अगाडि बढ्ने प्रतिबद्धताको साथ विस्थापित जीवन, निर्वासित जीवन जो घर परिवारदेखि टाढा, मेरो कटाले शाखादेखि टाढा, हरेक मिडिया सञ्चालन कर्मीहरूदेखि टाढा रहेर हामीले जुन एउटा विस्थापित निर्वासित जीवन बितायौँ र यसलाई हामी त्यसै खेरो फ्याँक्यौँ। यो समयकालभित्र हामीले जातिको अहिलेसम्मको आन्दोलनहरू केही कारणले गर्दाखेरि असफल भए र यो असफल हुनुमा के कुराहरू अगाडि आएका छन् त्यसलाई हामीले नजिकबाट बुझ्ने मौका पायौँ। अनि 17 भन्दा अगाडि विस्थापित हुनुभन्दा अगाडि हामीले राजनीतिलाई नजिकबाट चिनेका थियौँ विशेष रूपमा र 17 पछाडि हामीले एउटा राजनीति के हो त, गोर्खा जातिलाई हाम्रो जातिको यो मुद्दा राजनीति भएकोले गर्दाखेरि राजनीति गर्नु कतिको आवश्यकता छ भन्ने कुराहरू हामीले एउटा विस्थापित जीवनमा हामीले भोग्यौँ र यो कुराहरू हामीले विस्थापित जीवनमा यसरी चाहिँ हामीले यसलाई सदुपयोगै भनौँ, सदुपयोग गरेर आजसम्म हामी आएका छौँ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नागरी फार्म गुम्बा डाँडामा प्रशाखा गठन गरिएको छ। सुषमा थापाको सभापतित्वमा दिवस थापाले सञ्चालन गरेको सभामा नवगठित समितिका सभापति तिलक थापा, उपसभापति विशाल थापा, सचिव दिवस थापा, सहसचिव निकेश थापा, कोषाध्यक्ष एनबी थापा तथा 10 जना प्रमुख सल्लाहकारहरू चयन गरिएको छ। नारी मोर्चा गुम्बा डाँडा प्रशाखाको निम्ति दीपिका थापालाई संयोजिका चयन गरिएको छ।
सभामा नागरिक फार्म शाखा अध्यक्ष धीरज खवास, अभिमन्यु थापा, पालम तामाङ, गोपी थापा, युवा मोर्चा शाखा अध्यक्ष ईश्वर राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो। यसरी नै गोर्खा जनमुक्ति मोर्चा शाखा सचिव मोहन तामाङको अगुवाईमा सिरुबारी प्रशाखा गठन गरिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Yo, what's up homes? It's your boy V10 in the house. एउटा मेसेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई वेलकम गर्न चाहन्छु विथ मिरिक टाउन ब्रदर्स। सो सी यू देयर गाइज। एकदम वाल हान्नुपर्छ। डिसेम्बर 31 न्यू इयर इभ 2021। Yeah. Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Gising aka B10. Venue Ellie Ground Mirik. Date 31st December 2020. For more details, contact 7980269602. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ 1st फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरूरी बदलाव। प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान। मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। SDNG अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर। कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। SDNG अटोमोबाइल्स, BSF रोड, सालुगढा, सिलगढी। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनु छ भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छौ? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कवि रवि रोदनलाई यस वर्षको श्याम विरही प्रेरणा पुरस्कार, गहर सुब्बा उदासी प्रेरणा पुरस्कार कवि इन्द्रकुमार राई र द्वीप मुस्कान प्रेरणा पुरस्कार कवि सन्ध्या गिरीलाई प्रदान गरिएको छ।
प्रगतिशील विद्यार्थी साहित्य संघ सोरेङको तत्वाधानमा आज सोरेङ स्थित सामुदायिक भवनमा आयोजित कार्यक्रम बीच यस वर्षको श्याम विरही प्रेरणा पुरस्कार कवि रवि रोदनलाई अनि गहर सुब्बा उदासी प्रेरणा पुरस्कार कवि इन्द्रकुमार राई र द्वीप मुस्कान प्रेरणा पुरस्कार कवि सन्ध्या गिरीलाई प्रदान गरियो। गत वर्षदेखि आयोजना भइरहेको उक्त साहित्यिक कार्यक्रममा क्षेत्र विधायक एवं प्रगतिशील विद्यार्थी साहित्य संघका प्रमुख संरक्षक आदित्य गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सभापतित्व मुख्यमन्त्रीका प्रेस सल्लाहकार एवं वरिष्ठ साहित्यकार सीपी शर्माले गरेका थिए। यस अतिरिक्त कार्यक्रममा कृषि एवं बागवानी बोर्डका अध्यक्ष चन्द्रकुमार राणा, युवा सशक्तिकरण साथै आत्मनिर्भर बोर्डका अध्यक्ष विनोद बस्नेत, एडीसी विकास गायस पेगा, एसडीपीओ महेन्द्र प्रधान, सोरेङ र चुम्बुङका बीडीओ, वरिष्ठ साहित्यकार वर्ग, साहित्य अनुयायी, विभागीय अधिकारीगण, नागरिक समाजका प्रतिनिधिगण र प्रगतिशील साहित्य विद्यार्थी संघका सदस्यहरूको उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा मुख्य अतिथि विधायक आदित्य गोलेले प्रगतिशील विद्यार्थी साहित्य संघ सोरेङलाई राम्रो साहित्यिक कार्यक्रम आयोजना गरेकोमा बधाई दिँदै नागरिक समाजले विद्यार्थीहरूलाई यस्ता कार्यक्रम गर्नको निम्ति सधैँ प्रोत्साहित गर्नुपर्ने बताए। कोभिड-19 महामारीपछि यसको भ्याक्सिनलाई लिएर ठगहरू निस्कन अघि नै सिक्किम पुलिसको अपराध अन्वेषण विभाग सीआईडी सतर्क बनेको छ। सीआईडीले केही दिन अघि यस विषयलाई लिएर एउटा निर्देशिका जारी गरेको थियो। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सीआईडीका एसपी तेन्जिङ लोडेन लेप्चाले सिक्किम पुलिसको सीआईडीले एउटा कोभिड भ्याक्सिनलाई लिएर एडभाइजरी जारी गरेको बताएका छन्। यसको उद्देश्य आपराधिक मामिलामा संलग्न कुनै पनि व्यक्तिले भारत सरकारको नाम गरेर कोभिड भ्याक्सिन लगाउन पञ्जीकरण गर्नुपर्छ भन्दै फोन गरेर आधार एकाउन्ट मार्फत पैसा लान सक्छन्, तर यस्तो मामिला सिक्किममा अहिलेसम्म नभएको बताएका छन्। हाम्रो क्राइम ब्रान्च सीआईडी सिक्किम पुलिसको हामीले फेसबुक पेज एउटा लन्च गरेको थियो रिसेन्टली है। नाउ त्यो फेसबुक पेजमा चाहिँ हिजो हामीले एउटा एडभाइजरी जारी गरेको थियो। त्यो एडभाइजरी चाहिँ प्राइमेरीली के हो भन्दाखेरि आजको दिनमा जुन चाहिँ कोभिड भ्याक्सिनेसनको छ त्यसको के भन्छ त्यसको सहारा लिएर चाहिँ जति पनि यो क्रिमिनल्सहरू छ, फ्रडस्टर्सहरू, उनीहरूले चाहिँ कतिपय मान्छेहरूलाई फोन गरेर यो चाहिँ हामी गभर्मेन्ट अफ इन्डियाबाट बोलेको हो, यो चाहिँ कोभिड भ्याक्सिनेसनको रेजिस्ट्रेसन प्रोसेसको लागि तपाईँलाई फोन गरेको अनि तपाईँकोबाट सर्टन डिटेल्स चाहिन्छ भनेर उहाँले फोन गर्दो रहेछ है। त्यहाँदेखि चाहिँ सब्सिक्वेन्ट त्यो प्रोसेसमा उहाँहरूको अब ब्याङ्क अकाउन्ट या त आधार अकाउन्ट डिटेल्सहरू मागेर चाहिँ त्यहाँदेखि लास्टमा चाहिँ तपाईँको रेजिस्ट्रेसन कम्प्लिट हुनु लागि चाहिँ ओटिपी आउँछ एउटा भनेर, त्यो ओटिपी आइसकेपछि चाहिँ अगेन त्यो मान्छेको पैसा मतलब आफ्नो अकाउन्टबाट काटिने रहेछ है। सो यो चाहिँ अब सिक्किममा अहिले हालैमा भएको छैन, तर हाम्रो चाहिँ के छ भन्दाखेरि जति पनि भिन्दै भिन्दै स्टेटको पुलिसहरू छ, क्राइम ब्रान्च, हाम्रो चाहिँ एउटा एमएचएको अन्डरमा साइकर्ड भन्ने छ, सो साइबर कोअर्डिनेसन सेन्टर भन्छ। सो यो ग्रुपमा चाहिँ हामीले जति पनि भिन्दै भिन्दै स्टेटमा जति क्राइम हुँदै गरेको हुन्छ त्यसको भिन्दै भिन्दै तरिका जुन चाहिँ क्राइम गर्ने तरिका हुन्छ त्यो चाहिँ यो ग्रुपमा हामीले सेयर गर्छ है। अन्तखेरि भिन्दै भिन्दै स्टेटको पुलिसले अगेन यो इन्फर्मेसन चाहिँ पब्लिक बनाउनुपर्छ, किनभने के हुन्छ भन्दाखेरि साइबर क्राइम चाहिँ कुनै लोकेसन स्पेसिफिक होइन। आजको दिनमा साइबर क्राइम तपाईँको दिल्लीमा भयो भने भोलिको दिनमा सिक्किममा पनि हुन्छै हुन्छ। सो त्यसले गर्दाखेरि किनभने हामीले सिक्किममा चाहिँ एउटा मिसन सफाई भन्ने सिक्किम अगेन्स्ट फ्रड एक्सन इनिसिएटिभ भनेर, यो चाहिँ किन भन्दाखेरि साइबर क्राइममा चाहिँ के हुन्छ जब पनि क्राइम भइसकेपछि एउटा सिटिजन एउटा कुनै मान्छेले चाहिँ आफ्नो पैसा गुमाउँछ यसमा होइन, त्यहाँदेखि त्यो मान्छे हाम्रोमा आइसक्दा उसको पैसा गइसकेको हुन्छ, त्यहाँदेखि चाहिँ हाम्रो क्रिमिनल इन्भेस्टिगेसन सुरु हुन्छ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ एउटा के भनौँ प्रोएक्टिभ पुलिसिङ भनौँ न, प्रोएक्टिभ प्लस प्रिभेन्टिभ पुलिसिङ। मान्छेहरूले चाहिँ थाहा हुनु पऱ्यो कि आजको दिनमा चाहिँ कस्तो तरिकाको क्राइम भिन्दै भिन्दै तरिकाको हुँदैछ, ताकि उहाँहरूलाई फोन आयो भने चाहिँ उहाँ अलिकति जागरुक भएर चाहिँ अलिकति आफ्नो पैसा चाहिँ बाँचोस् भनेर होइन। सो यो हुँदाखेरि चाहिँ हामीले यो पर्टिकुलर एडभाइजरी चाहिँ जारी गरेको है। नाउ के हुन्छ भन्दाखेरि अब आजको दिनमा चाहिँ भ्याक्सिनेसन सबैले अब सुनिरहेको छ भ्याक्सिनेसन कहिले हुन्छ कसो हुन्छ भनेर होइन। सो यो चाहिँ अब इभेन्चुअली जस्तो सिक्किममा भयो हाम्रो स्टेट टास्क फोर्स छ, त्यहाँदेखि डिस्ट्रिक्ट टास्क फोर्स छ होइन, उहाँहरूको मिटिङ भएर सब्सिक्वेन्टली कसरी गर्ने के गर्ने भन्ने एउटा एसओपी निक्लिन्छ। आयुर्वेद औषधिमा विश्वास राखी सुस्वास्थ्य एवं निरोगी बन्न चाहनेहरूको निम्ति पाटलिपुत्र आयुर्वेदले विभिन्न रोगहरूको निको पार्ने अचूक औषधिहरू बजारमा उतारेका छन्।
आइतबार सिलगढी स्थित वर्धमान रोड खालपाडा शीतला मन्दिरमा पटलीपुत्र आयुर्वेदको CNF केन्द्रको उद्घाटन आयुर्वेदका डाक्टर एम शर्माको बाहुलीबाट भव्य कार्यक्रममा गरियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ समाजसेवी दधिराम घिमिरे, कम्पनीका संस्थापक सदस्य निरञ्जन कुमार सिंह, मिन्टू चौधरी, विनय लोहार, विकास बेरा, रञ्जित अग्रवाल आदि उपस्थित रहेका थिए। परेश पौडेलद्वारा सञ्चालित कार्यक्रममा मानव स्वास्थ्यलाई आयुर्वेदले मात्र जरैबाट समाप्त गर्न सक्ने दावी गर्दै मुख्य अतिथि डाक्टर एम शर्माले शोध गरेर नै औषधिहरू तयार पारिएको जसको लाभ सबैले लिन सक्ने बताएका छन्। आयुर्वेद तो हमारा जब से सृष्टि है तब से सृष्टि बनने से पहले आयुर्वेद का आविष्कार किया गया। लेकिन देखिए कोई चीज का भी जब आविष्कार होता है तो उसको कमियां को भी ढूंढ लिया जाता है कि इसमें जो कमी आएगा उसको दुरुस्त कैसे किया जाएगा। तो जब हमारा मानव सृष्टि हुआ तो मानव सृष्टि से पहले हुआ कि मानव का अगर कोई प्रॉब्लम आएगा तो उसको किस तरह से हम ठीक कर सकते हैं। तो आयुर्वेद का सृष्टि हुआ, मानव के सृष्टि से पहले आयुर्वेद का सृष्टि किया गया। तो आयुर्वेद आज नहीं है, आयुर्वेद तो हमारा पुरातन काल से चल रहा है। पंच तत्व से हमारा शरीर का निर्माण हुआ है। अब पंच तत्व आयुर्वेद से आता है। आयुर्वेद में 100% सिस्टम का इलाज है। अब रहा पाटलिपुत्रा। पाटलिपुत्रा नाम देने के भी पीछे बहुत बड़ा एक राज है। पाटलिपुत्रा आयुर्वेद का विस्तार में सबसे बड़ा योगदान है पाटलिपुत्र। चंद्रगुप्त जब राजा थे उन्हीं के राज में आप नाम सुने होंगे चरक ऋषि का। तो चंद्रगुप्त अशोक का 9 रत्न में एक रत्न चरक ऋषि भी थे। अब पाटलिपुत्रा जहाँ की राजधानी थी, पाटलिपुत्र राजधानी में सभी लोग स्वस्थ रहा करते थे। उसका मेन कारण था आयुर्वेद। तो पाटलिपुत्रा आयुर्वेदा नाम देने का भी पीछे एक बहुत बड़ा कारण है कि आयुर्वेद का शुरुआत पाटलिपुत्रा से ही हुआ और पाटलिपुत्रा उसी नियत से काम कर रही है जिस नियत से चरक ऋषि ने इसका निर्माण किया था। हमारे यहाँ हर एक सिस्टम का इलाज है। हमारे यहाँ डॉक्टर गोल्ड मेडलिस्ट डॉक्टर भी हैं जो उनको चेकअप करते हैं। बढ़िया ढंग से पाटलिपुत्रा के माध्यम से इलाज किया जाता है। और आने वाला भविष्य में पूरे भारत, पूरे एशिया कंट्री पर तो 100% है कि हम लोग एशिया कंट्री पर राज करेंगे, जो हमारा पूर्व से निर्धारित है। और मैं 99% में आश्वासन भी देता हूँ कि मेरे यहाँ से जो भी ट्रीटमेंट होगा उनको 99% रिकवरी कर लिया जाएगा। 11 प्रोडक्ट का लॉन्च हुआ है जो आयुर्वेदिक मेडिसिन है। पश्चिम सिक्किम अन्तर्गत मानेबुङ देन्ताम निर्वाचन क्षेत्रमा अवस्थित हि याङथाङ सरकारी उच्चतर माध्यमिक विद्यालयको तत्वाधानमा एक दिने रक्तदान शिविर सम्पन्न भयो। आज बिहान देन्ताम बजारबाट हम फिट टु इन्डिया फिट भन्ने नाराको साथमा नारी र पुरुष दुवैले सहभागी जनाएको म्याराथन दौड हि बजारको रक्तदान शिविरमा पुगेर टुङ्गिएको थियो। उक्त म्याराथन दौडमा प्रथम, दोस्रो र तेस्रो स्थान ओगटेका नारी पुरुष अलग अलग गरेर प्रतिस्पर्धीहरूलाई क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाको बाहुलीबाट पुरस्कार स्वरूप सबैलाई एक वटा ट्रफी एवं केही नगद राशि पनि प्रदान गरियो। जातीय कवि अगमसिंह गिरीको 93औं जन्म जयन्तीको अवसर पारेर कवि राज काम्बमकृत कविता संग्रह ढुङ्गाको मान्छे लोकार्पण गरियो।
मुस्कान समूह लोधोमा 1 अनि 2 को आयोजनामा भएको कार्यक्रममा सभापति रामचन्द्र काम्बाङ, प्रमुख अतिथि भूपेन्द्र सुब्बा, विशिष्ट अतिथिहरूमा गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा, मणिचन्द्र राई, डाक्टर कमल पोखरेल, कवि कर्ण विरह, कवि मुक्तिनाथ शर्मा शोषित, कवि सुजनहाङ सुब्बा, विपन कार्की, अनिल राई, अञ्जली राई आदिको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रममा दार्जिलिङ, बिजनबारी, रेलिङ लगायतका कविहरूको बाक्लो उपस्थिति रहेको थियो। आज हामी मुस्कान समूहको आयोजनामा कवि राज काम्बाङद्वारा लिखित कविता सङ्ग्रह ढुङ्गाको मान्छेको विमोचन कार्यक्रम यो बाँसपटेको सार्वजनिक भवनमा सम्पन्न गर्न गइरहेका छौँ। विशेष गरी यो राज काम्बाङको पहिलो कृति हो अनि आज नै हाम्रो मुस्कान समूहको स्थापना दिवस भएको कारणले गर्दा हामीले स्थापना दिवसको उपलक्ष्यमा हामीले केक काटेर आज स्थापना दिवसको आधिकारिक घोषणा पनि गर्नेछौँ। त्यसरी नै आज जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती भएको कारणले गर्दाखेरि हामीले कवि गिरीको जन्म जयन्ती मनाउनको निम्ति विशेष कवि गोष्ठीको पनि आयोजना गरेका छौँ। अनि कार्यक्रमको दोस्रो सत्रमा हामीले विभिन्न ठाउँबाट उपस्थित रहनुभएका कविहरू जस्तै बिजनबारी, रेलिङ अनि हाम्रो क्षेत्रका कविहरूलाई लिएर एउटा कवि गोष्ठीको पनि आयोजना गरेका छौँ। अनि यो कवि गोष्ठी चाहिँ हामीले गिरी जयन्तीको उपलक्ष्यमा गरेका छौँ। यसरी आजको कार्यक्रममा हामीले 3वटा कार्यक्रमको यो गरेर आजको यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। अनि आजको कार्यक्रममा जति पनि उपस्थित हुनुभएका छ सम्पूर्ण अतिथिवर्ग, बिजनबारी, रेलिङ, हाम्रो रिम्बिक लोधोमा क्षेत्रका सम्पूर्ण अतिथिवर्गहरूलाई हामीले निम्ताएका सम्पूर्ण अतिथिवर्गहरूलाई हामी आयोजक समिति मुस्कान समूहको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। यो मुस्कान समूहको चाहिँ यो 4औं स्थापना दिवस हो। 25 डिसेम्बर आजभन्दा 4 वर्ष अगाडि 25 डिसेम्बरको दिन हाम्रो यो मुस्कान समूहको स्थापना भएको थियो। रिम्बिक लोधोमा बडाहट्टा प्रशाखामा गोर्खा जनमुक्ति मोर्चाको सभा आयोजना गरियो। सभामा समष्टि प्रतिनिधि, केन्द्रीय सदस्य, विस्थापित सदस्य नरेन्द्र काम्बाङ, सदस्य भक्त खड्का, महकुमा संयोजक भक्त दिलपालीको प्रमुख उपस्थिति रहेको थियो। गगन गुरुङद्वारा सञ्चालित सभा रञ्जन सोताङको सभापतित्वमा सम्पन्न भयो। सभामा बडाहट्टा प्रशाखा पुनर्गठन गरियो भने शाखा सभापति भीमराज लिम्बूद्वारा शाखा संयोजक मोहन लिम्बूलाई मनोनित गरी आफू समष्टि कमिटीमा पदोन्नति गर्ने घोषणा गरे। सभामा नरेन्द्र काम्बाङ, भक्त दिलपाली, भक्त खड्का, मणिकुमार लिम्बू सबैले आफ्नो सम्बोधन राख्दै GTA 2 को उल्टा गन्ती सुरु भएको बताएका छन्। नवजागरण समिति सेलेम्बुङ डाकमान डाँडाको तत्वाधानमा ब्याडमिन्टन टुर्नामेन्ट सम्पन्न गरियो। युवा वर्गको सक्रियतामा विगत 10 डिसेम्बरदेखि उक्त टुर्नामेन्ट सुरु भएको थियो। भेटरन टिम, मेन सिंगल, मेन डबल तथा एक्जिबिसन टिमका म्याच समावेश गरिएको टुर्नामेन्टको फाइनल खेलको मेन्स डबलमा सुनिल प्रधान र हृदेश प्रधान बनाम केवल प्रधान अनि सहयोगी म्याच सम्पन्न भएको थियो, जसमा सुनिल प्रधान र रितेश प्रधान विजयी बने। भेटरन डबलमा सीपी प्रधान र सन्दीप प्रधान बनाम रमेश तथा अजय म्याच भिडन्त भएको थियो, जसमा सीपी प्रधान र सन्दीप प्रधान विजयी भए। वुमन सिंगलमा सुस्मिता प्रधान र जया प्रधान म्याच भएको थियो, जसमा जया प्रधान विजयी भइन्। सामाजिक विकृतिबाट टाढा राखेर युवा जमातलाई खेलकुदको क्षेत्रमा अग्रसर गराउने ध्येयले उक्त टुर्नामेन्ट आयोजना गरिएको बताइएको छ। मोहन प्रधान, कुमार प्रधान, विमल प्रधान, बीके प्रधान आदि ट्रफी डोनर रहेको टुर्नामेन्टको खेलाडीहरूलाई ट्रफीसँगै नगद राशि पनि प्रदान गरियो। कार्यक्रममा रिसु प्रधानले धन्यवाद ज्ञापन गरेका थिए। एनजे क्लब प्राङ्गणमा हाम्रो युथहरूको तत्त्वावधानमा हामीले ब्याडमिन्टन टुर्नामेन्ट 2020 को आज हामीले एउटा अर्गनाइज गरेको थियौँ र त्यस टुर्नामेन्टमा हामीले विशेष यस गाउँ सेलेम्बुङ भेगका हाम्रा भेटरन प्लेयर्सहरूलाई हामीले इन्भाइट गरेको थियौँ र उहाँहरूले आफ्नो खेला अनि कलाहरू देखाएर हामीलाई प्रोत्साहन गर्नुभएको छ। र त्यसै क्रममा हाम्रो एक्जिबिसन म्याच वुमेन्स डबल्स पनि खेला भयो अनि हाम्रा फाइनलिस्ट सिङ्गल्स अनि मेन्स डबल्स हामीले आज पाएको छौँ
र आज हाम्रो सेलेम्बुङका भेगका धेरै हाम्रो राम्रो स्पोर्ट्सम्यानहरूलाई हामीले फाइनलतर्फ हामीले उत्तीर्णित गरेको छौँ र हामीले आशा गरेको छौँ कि हाम्रो कमिटीबाट आज हामीले जुन चाहिँ यो पहल गरेको छौँ यस्तै स्पोर्ट्सले हामी एउटा ड्रग फ्री अनि एकदम एजुकेसन प्लस स्पोर्ट्सलाई पनि हामीले प्राथमिकता दिएर हामी अगाडि बढ्नेछौँ भन्दै हाम्रो सबै कमिटी अनि हाम्रा सबै प्लेयर्सहरूलाई सेलेम्बुङ भेगका सबै जनतालाई हामी यहाँबाट धेरै धन्यवाद दिँदै यहाँबाट हामी छुट्न गइरहेको छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।